महाभूकम्प अपडेटमा तपाईँलाई स्वागत छ म राजेन्द्र बानिया महाभूकम्प र त्यस पछाडिको एक महिना यो समयभित्र राहत र उद्धारको काम करिब करिब सरकारले र विभिन्न दात्री निकायले सम्पन्न गरेका छन् र अब पुनर्निर्माण विकासको योजना र अब बस्तीलाई कसरी विकास गर्ने भन्ने विषय बहसमा आएको छ यही बिचमा बस्ती सार्नुपर्छ र सार्नु हुँदैन त्यही ठाउँमा बस्तीको विकास गरिनुपर्छ या विगतमा हामीले बसालेका बस्तीहरू कति वैज्ञानिक थिए यी प्रकारका बहसहरू पनि अहिले सतहमा आएका छन् र यही विषयमा आज हामी केन्द्रित रहेर रह रह संवाद गर्छौँ संवादका लागि प्राध्यापक भीमप्रसाद सुवेदी भूगोलविद भी हुनुहुन्छ उहाँ आज हामीसँग संवादमा हुनुहुन्छ स्वागत छ धन्यवाद यो जुन प्रकारको वहा भूकम्प त्यस पछाडिको झन्डै एक महिनाको समय र यो बिचमा राहत उद्धार लगायतका कामहरू सम्पन्न भयो अब पुनस्थापना बस्ती बसाउने लगायतका विषयहरूमा बहस सुरु हुन थाले छ था। अब तपाईँहरूसँग बढी मानिसहरूले सोध्ने बुझ्ने तपाईँहरूको चाहिँ सल्लाह सुझावको जरुरी हुन्छ होला यसरी हेर्दाखेरि म अहिले जे प्रकारका बहस उठिरहेका छन् तपाईँलाई ठिकै लागेको छ बस्तीका बसहरू चल्नुपर्ने धेरै अगाडिदेखि थियो वास्तवमा के भयो भन्दाखेरि राज्य राज्य भन्नाले धेरै यसो सरकार भन्ने नै बुझ्ने चलन रहेछ राज्य भन्नाले सबै नागरिक पनि राज्यकै हुन्थे तर बुझाइ चाहिँ राज्य भन्या सरकार भन्ने रहेछ अब विगतमा कुन रूपमा गयो भन्दाखेरि अब यो हिजो अस्ति शासकहरूले बिर्ता दिने जागिर दिने भन्ने चलन आयो अनि त्यस हिसाबमा जहाँ जहाँ दिए त्यस्तो ठाउँमा त्यहाँ जसलाई दिइएको थियो उहाँहरूको जिम्मामा भयो त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो हिसाबबाट त्यो रैती भन्ने हिसाबबाट रैती रिझै बस्ती बसाइ खाऊ भन्ने किसिमको हिसाबबाट गयो अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो व्यक्तिगत कुराहरू अगाडि आए व्यक्तिगत कुराहरूले प्राधान्यता पायो त्यो समाजका आवश्यकता अथवा राज्यले कुन रूपमा हेर्नु पर्थ्यो भन्ने कुरा गौण बन्यो त्यसले गर्दाखेरि बस्ती जसरी तपाईँले भने जस्तै रैती कजा बस्ती बस्ने होइन भन्ने जुन प्रकारको सोच अनुसारको संरचना बन्दै गयो तपाईँले भने चाहिँ एउटा राज्यले जुन प्रकारको समाज र बस्तीको विकास पर्थ्यो त्यो हामीले गर्न सक्यौँ त्यतातिर ध्यान पुगेन त्यो त्यो बस्ती हुनका लागि तपाईँले हेर्दा एउटा भूगोलपितका आँखाले हेर्दाखेरिमा एउटा बस्ती भन्नासाथ त्यसमा के के कुरामा हामीले ध्यान दिनुपर्छ बस्ती भने सामान्यतया हामीले चारवटा पक्षलाई हेर्नुपर्छ एउटा सबभन्दा पहिलो पक्ष भनेको भौतिक पक्ष हो सम्रचना, सम्रचना भौतिक पक्ष भन्नाले घर संरचना र ती संरचनालाई उगट्ने ठाउँहरू र त्यसका त्यहाँ बस्ने मान्छेहरूका लागि चाहिने अन्य संरचनाहरू पनि हुन्छन् त्यो एउटा चाहिँ भौतिक पक्ष पूर्वाधारका कुराहरू भए त्यो पनि आन्तरिक पूर्वाधारका कुरा भए अब दोस्रो पक्ष यो पक्ष चाहिँ बस्ती भन्नासाथ सबैले बुझ्ने गरिहाल्छ बस्ती भन्नसाथ त्यो स्ट्रक्चर भन्ने कुरो हो र मान्छेले के हो भन्दाखेरि अलिकति त्यसलाई यो परिभाषित गर्ने हो भने चाहिँ बस्ती भनेको मा मान्छेले प्रकृतिमा गरेको पहिलो अतिक्रमण हो त्यही अतिक्रमण भएकाले परैबाट देखिन्छ यो त्यो एउटा भयो भौतिक भौतिकमाथिको जबरजस्ती जबरजस्ती हजुर जबरजस्ती जबरजस्तीपन हो त्यो भर्जिन जुन पृथ्वी भन्यौँ न त्यो हिसाबबाट त्यही कारण त्यो भौतिक पक्ष एकातिर छ र धेरै यसो त्यही भौतिक पक्षमा अलिकति बढी जोड दिने गरिन्छ बस्ती भन्न सत् बुझाइ हाम्रो त्यस्तो किसिमको छ तर बस्तीको दोस्रो पक्ष भनेको चाहिँ आर्थिक पक्ष हो किनभने आर्थिक आधार बिना बस्ती बस्दैन किन भन्दाखेरि त्यहाँ बस्ने मान्छेले खानु पऱ्यो जीविका उपार्जन त गर्नुपऱ्यो त्यसका लागि अब जीविकोपार्जनको मुख्य आधारहरू के छन् त यो चाहिँ क्षेत्रगत रूपमा फरक फरक हुन सक् हुन्छन् त्यसो हुँदाखेरि ती आधारहरू नजिकै हुनुपर्छ मुख्य कुरा यहाँ जस्तै सरले भने जस्तै भौतिक पक्ष त मानिस त्यहाँ जान्छ ऊ बस्छ संरचना बनाउँछ भइहाल्यो होइन हजुर हामीले बस्तीसँग जोडेर जो आर्थिक पक्षको कुराकानी गऱ्यौँ नि त्यो भनेको त त्यो बस्तीमा भएका मानिसहरूले त्यही ठाउँबाट केही उपार्जन गर्ने विषय होला हजुर हाम्रा समग्र बस्तीहरू होइन हाम्रो झन्डै उनाचालिस सय गाउँ विकास समितिहरूमा अर्थात् और अहिले झन्डै साढे दुई सय हामीसँग नगरपालिका छन् यिनीहरूमा भएका बस्तीहरूमा त्यो पाटो थियो त सबैमा अधिकांश त हामीले छ भन्नुपर्छ किन भन्दाखेरि अब एकाध एकाध अववादहरू हुन्छन् जस्तो कस्तो अवस्थामा छैन भन्दाखेरि यो व्यवसाय गरेर अथवा टुरिज्म इत्यादि यस किसिमका जीविकोपार्जनका अन्य उपाय हुनेहरूका लागि एकातिर रह्यो त्यो त्यो यो नै एकदम तत्काल ती चाहिन्छ भन्ने चाहिन चाहिन वस्तु रहेन त्यस्तै गरिकन हिमाली क्षेत्रमा पनि चरण क्षेत्र महत्त्वपूर्ण हुने अवस्थामा चाहिँ ती बस्तीमा तत्काल त्यहाँ सबै कुरा हुनुपर्छ भन्ने कुरा रहेन बाँकी मध्य पहाडी क्षेत्रकामा चाहिँ अब कृषि नै मुख्य आधार भएको हुँदा अधिकांश त सहरका कुरा छोडौँ अहिलेलाई होइन त्यो बाँकी अवस्थामा त त्यो भन्न खोजेको म कुनै समय एकपटक रसुवा गइरहँदाखेरिमा मैले रसुवाको सदरमुकाम भुन्सेबाट बिहानै निक्लेर पर पाट पारिपट्टि हेर्दाखेरिमा ठुलो पहाड छ त्यहाँ जङ्गल छ त्यसको मुनि एउटा घर छ हजुर होइन त्यो घरको धुरीबाट आगोको मुस्लो धुवाको मुस्लो अन्य विभिन्न ठाउँमा जा मैले एउटा उदाहरण मात्रै भने त्यहाँ कसरी मानिसले खेती गरे होला कसरी गाओ होला के गरी खा होला भन्ने खालको मनचिन्त रोग आफैलाई लाग्ने खालका दृश्य धेरै छ अहिलेको विडम्बना भनेको यही नै हो किन भन्दाखेरि बस्ती जस्तो आर्थिक पक्ष त्यसको पनि कुनै न कुनै आधार बिना बस्या छैन त्यहाँ चाहिँ तर त्यो आधार के नै सब अलिक भिन्न किसिमको आधार हो uh, हो होला होइन त्यो त्यो रूपमा भयो हाम्रो बस्तीको आधार भनेको त मेरा बाबा चाहिँ यहाँ बसेका थिए हजुर म पनि यहीँ बस्नु पऱ्यो त होला नि म म त्यो पक्षमा बस्नै लागेका थिएँ तेस्रो पक्ष भनेको चाहिँ सामाजिक र सांस्कृतिक पक्ष हो र सामाजिक र सांस्कृतिक पक्ष भन्ने कुरो त अब त्यो बस् त्यहाँ बस्नेहरूको चाहिँ नाता गोता इष्टकु मित्र यो सबै कुराहरू हुन्छ नि त त्यस त्यो त्यो पक्ष त्यो आयो अनि अर्को पक्ष चौथो पक्ष भनेको चाहिँ अपनत्वको पक्ष हो र यो अपनत्वका पक्षहरू भित्र पस्दाखेरि चाहिँ अब हामी पुर्ख्यौली कुराहरू थापथलका था कुराहरू अनि आफ्नो संवेदनाका हिसाबमा हेर्ने कुराहरू र के रहेछ भन्दाखेरि वास्तवमा संसार भन्ने जति बारेमा हामी बुझ्दै बुझ्दै जान्छौँ नि त्यो बुझ्ने रेफरेन्स पोइन्ट त्यही बस्दै रहेछ क्या किन भन्दाखेरि त्यसमै हामीले के जानेछौँ घर भन्ने हामीले जो मानसिक रूपमा कल्पना गर्छौँ नि घर भने कल्पना गर्दा त्यही बस्तीमा हामीले देखेको पहिलो घर जुन हो त्यहीको कल्पनाबाट ठुलो सानो राम्रो नराम्रो भन्ने त्यही हुँदो रहेछ खोलाको चित्र पनि त्यहीबाट आउँदो रहेछ अनि अन्यत्र पनि सबै चित्रहरू त्यही त्यही रूपमा आउने रहेछन् त्यसलाई आधार मानेर अनि यो कुराहरू गरिने रहेछ त्यसले गर्दाखेरि के महत्त्वपूर्ण पक्ष रहेछ भन्दाखेरि यी चारैवटा कुराहरू रहेछन् र हिजो चाहिँ हिजोका बस्तीहरूमा हामी त त्यस्तै बाबुबाजेले त्यो बसेको ठाउँ भयो अनि त्यो ठाउँमा हामीले यी सबै कुरा अब जोखिमका हिसाबले सबै कुरा ठिक छ छैन भन्ने कुरातर्फ पनि गएनौँ किन भन्दा बाबुबाजेको थाकथलो भयो अब ठिकै छ भन्ने हिसाब परिहालो जे होला भन्ने कुरा र तपाईँको मान्छेलाई भेटेर तपाईँ यस्तो ठाउँमा किन बसिरहनु भएको छ पानी कहाँ छ भन्यो भने एक घन्टा जानुपर्छ भन्छ तपाईँको का दाउरातलाई कहाँ जानुपर्छ भन्यो भने जङ्गल धेरै टाढा छ भन्ला होइन बजार कहाँ छ भन्यो भने त्यो त कता हो कता हो सडक कहाँ छ भन्यो भने पनि उसले देखेकै छैन तपाईँ यहाँ किन बसिरहनु भएको छ भन्यो भने यो मेरो बाउबाजेको जिउनी हो थलो हो थाप थलो हो यो भनेको पहिचान अपनत्व कसरी लिने ए यसलाई अब अपनत्व नै भन्नुपर्छ अब यो चाहिँ कस्तो भने अब हाम्रो के छ भन्दाखेरि जमिनसँगको हाम्रो सम्बन्ध जमिन, जमिन र बस्तीसँगको हाम्रो सम्बन्ध चाहिँ अलिकति व्याख्या गरेर नसकिने किसिमको छ संवेदनशील पक्ष छ एउटा कुरा के हुन्छ भन्दाखेरि त्यो बाहिरको दुनियाँ सुकै होस् भन्ने कुरा कतिपय हामीसँग जानकारी नभएको अवस्था पनि हुन्छ त्यस कारण दुनियाँभन्दा मैले यहाँ ठिकै छ भन्ने हिसाब पनि हुन्छ कतिपय जानकारी भइसकेर पनि आफ्नो पना मेरो पहिचान त त्यहीँ छ नि भन्ने कुरो हुन्छ आयो भापाका मानिसहरूलाई फेरि हामीले यो विद्वंस पछाडि हाम्रा राज्य सञ्चालक या सञ्चारकर्मी या त्यहाँको स्थानीय प्रशासनले सोध्यो होइन तपाईँहरू क्षेदविच्छेद हुनुभयो अब तपाईँहरूको इच्छा के छ भन्दाखेरिमा बार बादमा मलाई त्यस्तै घर बनाइदियोस् भन्नु हजुर हजुर त्यो त्यो महत्त्वपूर्ण पक्ष त्यो छ अब राज्यले त्यो त्यो कुरामा चाहिँ विशेष अहिले अहिले भनेको त्यो पक्षलाई हेर्ने कुरो हो र उहाँहरूलाई के हेर्नु पऱ्यो भन्दाखेरि राज्यका हिसाबले त्यो जहाँ बसिरहनु भएको छ त्यो बस्ती बस्नका लागि यो अब अहिले प्राकृतिक प्रकोपका हिसाबले ठिक ठाउँ हो कि होइन र जमिनको उपयोगको हिसाबले त्यो नै उपयुक्त ठाउँ हो कि होइन र एउटा न्यून बस्तीका लागि चाहिने न्यूनतम आवश्यकताका हिसाबले अरू बस्तीसँग जोडिने सेवा केन्द्रहरूसँग पुग्नुपर्ने सेवा पुर्याउनु पर्ने यस यस किसिमको जुन एकीकृत कर, एकीकरण गर्ने प्रक्रियाका हिसाबले त्यो एकदमै उपयुक्त ठाउँ हो कि होइन भन्ने कुरामा चाहिँ अब राज्य र र त्यसमा राज्यले कन्भिन्स कन्भिन्स गर्न गर्न सक्छ या तपाईँको ठाउँ बस्ती योग्य छैन यहाँ घर बनाउन ठिक छैन तपाईँको बस्ती फल ठाउँमा सार्न पर्यो जस्तै हामीसँग छ नि भारतको तिरी ड्याम बनाउँदाखेरिका बासिन्दालाई सारेर छुट्टै ठाउँमा लग्यो त्यहाँको राज्यले तत्कालीन बेलामा कसरी कन्भिन्स गर्यो होला कुन प्रकारको क्षतिपूर्ति दियो होला अर्को पाठ हो हामी त्यसो गर्न सक्छौ त्यति सहज कुरो आ यो अवश्य पनि तर एक दुईवटा कुराहरूले के यसका भूमिका बनाउँछन् भन्दाखेरि सबभन्दा पहिलो कुरो त के भने यो पक्ष महत्त्वपूर्ण भएको कारणले नै हामीले के हेर्नु पऱ्यो मेरो विचारमा भने त्यो इकोलोजिकल ट्रान्सफर भन्छ नि एउटा भौ भौगोलिक क्षेत्र इकाइबाट अर्को एकाइमा लैजानुभन्दा पहिला चाहिँ धेरै कुरा सोच्नु पऱ्यो पहिलो कुरो यो संवेदनशील पक्ष त छँदैछ त्यसपछि यसका राजनीतिक पक्ष छन् जनसाङ्ख्यिक पक्ष छन् सांस्कृतिक पक्ष छन् यसले त्यो पछिल्लो ठाउँमा अर्को एकाइमा कति असन्तुलन ल्याउँछ त्यो असन्तुलन ल्याउने पक्ष धेरै महत्त्वपूर्ण कुरा छ त्यस कारणले गर्दा त्यो पक्ष चाहिँ पहिला हेर्नु पऱ्यो र सकेसम्म ठिक छ त्यही ठाउँमा नभए त्यो त्यो त्यही ठाउँ तत्कालीन ठाउँ चाहिँ उपयुक्त उप छैन राज्यले अब भूकम्पीय हिसाबले अथवा प्राकृतिक प्रकोप हिसाबले त्यो ठिक छैन अथवा हिजो नै प्रकोपमा परेको क्षेत्र थियो भने यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई मध्यनजर राख्नै पर्छ र रा, किनभने राज्यको दायित्व पनि हो आफ्ना नागरिक तपाईँ बस्ती सार्ने कुरासँग चाहिँ सहमत देखिनु बस्ती सार्ने कुरामा म केही हदसम्म केही हदसम्म मात्रै हो

गोर्खाको उत्तरी गाउँ विकास समितिहरू त्यस्तै हालतमा छन् भने तिनीहरूको विषयमा बस्ती सार्नका लागि अर्थात् त्यहाँबाट उनीहरूलाई सिफ्ट गर्न तपाईँ राजी जोखिमका जोखिममा छन् भने राज्यको दायित्व हो त्यो जोखिममा आफ्नो नागरिकलाई पार्न हुँदैन अब त्यो जतिसुकै कुरा हजुर म त्यो त्यो मामलामा उनीहरूलाई एउटा तपाईँले भने जस्तै ती नजिक अर्थात् उनीहरूको धेरै कुरा मिल्ने ठाउँ होला अर्को अब यसलाई मानिसहरू महेन्द्रवादी चिन्तन भन्छन् यो बिचमा केही प्रकारका असाध्य तिखा तिता र काहीँ काहीँ त आपत्तिजनक टिप्पणी पनि आयो त्यो विषयमा खास गरी तराईमा सार्ने कुरा तपाईँको केमा बढी प्राथमिकता छ मेरो प्राथमिकता त नजिकमै छार्ने प्राथमिकता हो खतरामै लैदिने हो नि खतरा भनौँ बस्ने हिसाबको खतराबाट मुक्त तिनी मात्रै सबै ठाउँ त छैनन् नि सबै ठाउँहरू त्यस्ता छैनन् त्यसै त्यो भौगोलिक एकाइभित्र पनि साना एकाइभित्र पनि त्यस्ता ठाउँहरू हुन्छन् नि राख्न सकिने ठाउँहरू हुन्छन् त्यो चाहिँ हेर्नु पऱ्यो के लाउनु पऱ्यो अब लैजान हुन्न भन्ने पक्षमा म छैन तर एउटा दुइटा कुरा के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि यो वातावरणका हिसाबले कुन अनुकूलताका हिसाबले मान्छेलाई एक किसिमको जीविकोपार्जनको पद्धतिमा जन्मी हुर्की बढेको मान्छेका लागि अर्को किसिमको हावापानी लगायतका कुराहरूमा त्यहाँ चाहिँ भोलि गरी खानका लागि अहिले तत्काल इमोसनल हिसाबमा एउटा एक्सप्रेसन आउन सक्छ तर अलि दीर्घकालीन रूपमा ती चाहिँ त्यति सहज नहुन सक्छन् हामीलाई राराबाट तर लगिएकाहरूको भोलि पर्सि के भयो अरू थुप्रै ठाउँका तीबाट हामीले महेन्द्रनगर हजुर महेन्द्रनगर हजुर कैलाली हो कि महेन्द्रनगर त्यहाँ लगिसकेपछि के भयो भन्ने कुराहरू छन् अब यसमा पनि अलिकति चाहिँ पुस्तान्तरका कुराहरू पनि अलिकति आउँछन् किनभने पुरानो पुस्ता बिचको पुस्ता भन्ने यी पुस्ताका आआफ्ना धारणाहरू सक्छन् अब हामी यो के भने मैले मलाई के लाग्छ भने टोटालिटी समुच्च रूपमा लैजान र अर्को ठाउँको जुन जनसाङ्ख्यिक सन्तुलन असन्तुलनका कुराहरू छन् त्यसलाई ओभरअल रूपमा धेरै प्रभाव पार्ने कुराहरूमा सकेसम्म नजाउँ राष्ट्रका हिसाबले यो सबै राज्य राष्ट्रका हिसाबले सबै ठाउँ लैजान सकिन्छ किनभने तपाईँको एउटा आलेख म पढ्दै थिएँ त्यहाँनिर तपाईँले जमिनका विषयमा हाम्रो सोचाइलाई अलिकति प्रहार गर्नुभएको छ होइन जुन हामीले खास गरी बिसौँ शताब्दीबाट सुरु गरेको एउटा प्र्याक्टिस छ हजुर जमिन मान्छेलाई हामी जग्गा धनी पूर्जा दिन्छौँ हजुर त्यस पछाडि त्यो प्रति मानिसले के ठान्छ भने यो मेरो माटो हो हजुर ऊ कहिले सोध्दैन यो भूमि

दिएर त जग्गा त लिन सक्छ लिन सक्छ त्यो कुरा हामीले त्यो कुरा हामीले हामी चुक्यौँ त्यसमा त त्यो मामलामा हामी चु... राज्य चुकेकै हो यो मामलामा र अब हामीले त सोच्यौँ त्यो अब अब त्यो जो जग्गा धनीलाई पनि हामीले कता दोष दिने र किन भन्दा हिजोदेखि चलिआएको त्यही छ मसँग धनी पूर्जा भनेर दिएकै छ भनेपछि मेरो अधिकार के त भन्ने कुरामा तर यो मामलामा पीडा होला नि तपाईँ हामीले यसो भनिदिँदा होइन जीवनभरिको कमाई ब्याङ्कबाट लोन लिएर चाहिँ चार आना जग्गा किनेर पुर्जा सन्दुकमा राखेर ढुक्कै बसिया छ त्यो मान्छेले यो त तपाईँले पाएको <laughs> जमिन <जमीने> <laughs> <laughs> हो त पीडा त पीडा हुन्छ तर अर्को पक्ष पनि हामीले हेर्नुपर्छ नि त जस्तो के हुन्छ भने त राज्यले आफ्ना नागरिकलाई त्यो बिल्ली बाट लाउन त हुँदैन नि उसले राज्यको पनि के जिम्मेवारी हो भन्दा मेरा नागरिकहरूलाई चाहिँ यो बस्ती उठाउनु अथवा घर उठाउनु पूर्व मैले के गर्नुपर्छ भन्दाखेरि उसको त्यो जुन जायजथा छ त्यो जायजथाको पुनस्थापन मूल्य अब बजार मूल्य मात्रै होइन पुनर्स्थापना त्यही नै त्यो रूपमा पुनर्संरचना हुन सक्ने किसिमको मुवाब्जा र मुवाजासँग जोडिएका उसका अरू त्यो बिचमा जो ट्रान्जेक्सनका समयमा लाग्ने सारा खर्च र बसोबासको व्यवस्था त राज्यले गर्नुपर्छ नि त्यो त राज्यको दायित्व हो नि त्यसको क्षमता आजको दिनमा किनभने हामीले विगतमा एकीकृत सहरको कुरा गऱ्यौँ एकीकृत बस्तीको कुरा गऱ्यौँ एकीकृत महानगरको कुराकानी गऱ्यौँ होइन तर आजसम्म नेपालमा चाहिँ एकीकृत बस्ती हामीले व्यवस्थित रूपमा बसाएको उदाहरण चाहिँ छैन होइन यसरी हेर्दाखेरिमा राज्यको दायित्व त हो तर क्षमता छ होइन अब राज्यको क्षमतामा प्रश्न गर्न सकिएला अहिले अहिले तत्कालको अवस्थामा तर अब कुन हदसम्म गर्न सकिन्छ त्यसलाई किस्ता मान्यमा गर्न सकिन्छ म एकदम उदाहरणसहित सरलाई मेरो प्रश्न प्रश्न राख्ने भयो भए म गोर्खाको एउटा गाउँमा जन्मेको मानिस कम्तीमा पनि मेरो त्यो घरको छेउछाउमा मेरो पाखुबारी छ जहाँ म मकै रोप्छु सिजनमा मास रोप्छु या म साग रोप्छु केरा रोप्छु मेरो खालको त्यहाँ चाहिँ चरिचरण छ होइन सँगै केही दुरीमा मेरो खेत छ जहाँबाट म धान उब्जाउँछु दुई बाली गहुँ उब्जाउँछु र म खान्छु अब मेरो बस्ती आज तपाईँले भयो तपाईँ यो ठाउँमा बस्नका लागि तपाईँलाई अब असुरक्षित छ तपाईँ राज्यका रूपमा मलाई अर्को ठाउँमा सार्दै हुनुहुन्छ मेरो गाउँ सही अब मैले मेरो बारी कहाँ पाउने मैले मेरो खेत कहाँ पाउने मैले मास कहाँ रोप्ने मैले धान कहाँ फलाउने मैले मेरो मकै कहाँ रोप्ने यो प्रश्नको त मलाई जवाब चाहियो चाहियो मैले यसलाई अलिकति फरक रूपमा बुझ्छु कस्तो भन्दाखेरि मैले के ठान्दिनँ भन्दाखेरि गाउँ अहिले जुन कुरा गरिएको छ ती गाउँहरू भनेको विशाल क्षेत्र नै सबै नाश हुने भनेका होइनन् मेरो बुझाइमा त्यस कारण त्यसलाई त्यसरी हेरिनु पनि हुँदैन भने नजिक लाने नजिक लाने नजिक लैजाने हो आ, यो पक्षमा चाहिँ त्यो रूपमा हेर्नुपर्छ अब त्यो अहिले जतिसुकै भनिए पनि नेपालको मैले हिजो अस्ति मात्रै मैले भूगर्भविदहरूसँगको इन्ट्रेक्सनमा म के कुरा बुझ्दै थिएँ भन्दाखेरि वास्तवमा अहिले जे सुकै भनिए पनि नेपालको कुनै पनि भूभाग भूकम्पीय जोखिमबाट मुक्त रहनेछ त्यो त प्रश्न छ त्यस कारणले गर्दाखेरि आखिर हामीले अन्तर पनि त्यो भूकम्पीय जोखिममा त कसैले बचाउन सक्दो रहन्छ नि आखिर मान्छे जन्मेपछि मर्छ भने जस्तै रहेछ क्या कहिले मर्ने चाहिँ ठेगान छैन यो लेख्नु भएको थियो भूकम्पे कि भूकम्प आफैले मान्छे मार्दैन हामीले जो संरचना बनाएको छ हजुर पालेको आफैले हो होइन यो यो त यथार्थ हो त्यस कारणले गर्दाखेरि के भने मलाई त्यत्रो रूपमा त्यो विशाल गाउँका गाउँ अन्त सारेर माथि केही गर्नुपर्छ भन्ने पक्षमा म छैन किनभने त्यो स्थानीय रूपमा नै हो कुनै कुनै केसमा हुनसक्छ ठुला क्षेत्रहरू नै जोखिममा हुन सक्ने अवस्थाहरू हुन्छन् जस्तो त्यो चाहिँ सबभन्दा त्यो चाहिँ अप्ठ्यारो चिज त्यहाँ हो तर अरू भनेको चाहिँ मेरो बुझाइमा स्थानीयमा होला एक किलोमिटर दुई किलोमिटर यो यो भित्रमा जहाँसम्म लाग्छ त्यो त्यो स्थान उपयुक्त स्थानहरू फेला पर्छन् जसले गर्दा उनीहरूको अद्यावधि सधैँ छ जुन प्लेट माथि हाम्रो देश आश्रित छ त्यो चलायमान प्लेट हो हजुर होइन तपाईँ भूगोलका मानिसहरूलाई थाहा छ त्यसो हुँदाखेरिमा खालि आजको दिनको जुन देखिएको खतरा छ हजुर त्यसबाट मुक्त हुने विषय त्यसबाट खतरा मुक्त हुने र अब यो भूकम्पले काहीँ जरारहरू चिराहरू निकाल्यो अब त्यसको अलिकति थप थप पक्ष रह्यो अब त्यसलाई हेर्नुपर्ने अवस्था आयो हिजो हामीले यो कुरा कतिपय कुरा थाहा थिएन रिजल्टले गर्दा थाहा थिएन ठाउँ त थाहा थियो यो भूकम्प जोखिम छ भन्ने कुरा तर जो जोखिमबाट जुन भूकम्प नै आइसक्यो आइसकेपछि त्यसले जुन रप्चरहरू के यो तयार भयो त्यसले थप जुन जोखिम ल्यायो रिजल्ट फेरि बस्तीमै जान्छु तपाईँ भन्दै हुनुहुन्थ्यो हिमाली भेटमा पनि हामीले हाम्रो आम आर्थिक पाटोलाई नै हेरेर बस्ती बसाला थियौँ हजुर किन चरिचरणहरू त्यहाँ बाँकी थिए हजुर तराईमा मान्छे धेरै वर्षसम्म जाँदैन थिए हजुर औलोको प्रकोप थियो पछिल्लो दिनमा मानिसहरू जाने क्रम चल्यो र हामी कहाँ बस्ती सबभन्दा बढी चाहिँ यो मध्य पहाडी क्षेत्रमा थियो हजुर आजको दिनमा त तिनै ठाउँ सबभन्दा बढी खतरा जस्तो देखिए आजको दिन यथार्थमा त्यही देखिए तर यसमा पनि हामीले एउटा विश्लेषण के गर्नुपर्ने जरुरी देख्छु भन्दाखेरि अब यो भूकम्पको प्रभाव डाँडामा बिचको भागमा वा मैदानी भागमा त्यो भागमध्ये कुन ठाउँमा बढी पर्यो भन्ने कुरो यो प्राविधिक पक्ष जुन छ त्यो प्राविधिक पक्षलाई पनि हेर्नु पर्यो अब त्यो प्राविधिक पक्षलाई हेरेर अबका जति पनि हामीले बसाउनु पर्ने अवस्था छ त्यो बसाउनु पर्ने पक्षमा चाहिँ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ र त्यसमा पनि हुन्छ त्यति सहज कुरा चाहिँ रहेनछ किन भन्दाखेरि त्यो रोग ठाडा चट्टानहरू भएको चट्टान र अनि माटोसँग जोडिएको जुन सङ्क्रमणको स्थिति हुन्छ त्यो स्थिति त्यसपछि माटोको गहिराई माटोको प्रकृति यी सबै कुराले गर्दाखेरि उस्तै उस्तै परबाट हेर्दा देखिए पनि त्यो जोखिमको मात्रा अझ फरक पर्ने हुँदो रहेछ त्यो कुरा अब गौरवविध तर्फबाट हामीले त्यो कुरा चाहिँ के अरे विश्लेषण गराएर त्यसको एउटा एउटा निरको गर्नुपर्छ तर पनि हाम्रो अवस्था भनेको धरतीको यथार्थ हाम्रो धरतीको जे यथार्थ छ यही यथार्थभित्र बाँच्ने नै हो आखिरमा योभन्दा फरक त योभन्दा फरक के हुनसक्छ र हामीसँग अर्को तपाईँले नै उठाएको विषय चाहिँ यो हामीले जमिनको वर्गीकरण भू उपयोग नीतिमा हामीले भू उपयोग नीतिको कुरा त गऱ्यौँ हजुर जमिनलाई वर्गीकरण गरेर तपाईँले पाउने पूर्जामा हामीले लेखिदियौँ पनि हजुर तर त्यो कुन चाहिँ जमिन सधैँका लागि खेतीयोग्य पर्छ मलिलो छ कुन चाहिँ जमिन चाहिँ अलि सुक्खा छ अर्थात् त्यहाँ खेती, खेती हुन्न त्यहाँ बस्ती बसाउने हो या अन्य काम गर्ने हो चुकेको ठाउँ यो कति हो हिजो हामी चुकेका यसमा हो यसमा हो अब जमिनको फेरि के भने जमिन राम्रो जमिनमा चाहिँ प्रतिस्पर्धात्मक उपयोग हुन्छ त्यसले गर्दाखेरि हामी त्यो अहिले के भने हाम्रो दुईवटै अवस्था छन् एकातिर हामी त्यसमा एक बसोबास गर्ने नै पनि त्यो प्रतिस्पर्धात्मक रूपबाट कुन चाहिँ उपयोग बेस हो भन्ने कुरै पहिलाउनै पनि भर्खर भर्खर पहिलाउने क्रममा छौँ एकदम राम्रो खेतीयोग्य जमिन बस्तीका लागि पनि हुनसक्छ अरू पार्कका लागि पनि राम्रो हुनसक्छ खेतीपातीका लागि त यसै राम्रो भइहाल्यो व्यवसायका लागि पनि राम्रो हुनसक्छ राम्रो जेका पनि राम्रो जेका लागि पनि राम्रो राम्रो जेका लागि पनि राम्रो यो पक्ष हामी बिस्तारै केलाउँदै जाने अवस्था छौँ बासिन्दा आफैले अनि त्यो हिसाबबाट हेर्दाखेरि अब अहिले चाहिँ के छ भन्दाखेरि राज्यले यो यो क्लासिफिकेसन जुन वर्गीकरण छ वरीकरणको प्रक्रियामा गइरहेको छ केही क्षेत्रहरूमा भू उपयोग को जोनिङ भनेर जोनिङका कामहरू भइरहेको का अवस्था छ त्यस अब यसलाई हामीले सकारात्मक रूपमा लिएर अगाडि बढ्नुपर्ने अवस्था छ तर यसभित्र पनि हाम्रो अब तत्कालीन एउटा जोखिम भनेको चाहिँ हाम्रो मानसिकता त त्यो फेरि पनि त्यही धनीपूर्जासँग छ नि त धनीपूर्जासँग मैले लिएकै छु ए मेरो मेरो अधिकार भन्ने कुरा आउँछ फेरि हाम्रा अरू बाध्यताहरू के छन् भन्दाखेरि राज्यले अन्तर्राष्ट्रिय सन्धि सम्झौता लगायतका कुरा कति कन्भेन्सनहरू छन् ती कन्भेन्सनहरूमा सही गरेर आएको छ ती कन्भेन्सनले चाहिँ मानव अधिकारका पक्षहरू कति हदसम्म हुन्ति सम्पत्तिको अधिकार कतिसम्म हो भन्ने कुरा यसमा त राज्यले सही गरेको अवस्था छ र त्यो त्यसले यो चाहिँ पहिलो अवस्थामा फर्स्ट स्टेपमै चाहिँ यो त्यति सफल रूपमा गइहाल्छ भन्ने चा कुरा चाहिँ अलिकति त्यहाँ जोखिम छ तर यसमा पनि के हो भन्दाखेरि राज्य पनि अलिकति दोहोरो रूपमा उत्रिनु खरो रूपमा उत्रिनु पर्यो र विशेष गरी अहिलेका राजनैतिक दलहरू अहिले अहिलेको यो स्ट्रक्चरभित्रका शक्तिशाली समूह भनेका त त्यहाँनिर राजनीतिक mm -hmm. दलहरू नै देखिए दलका सङ्ग सङ्घ सङ्गठनहरू हुन् र त्यसलाई सफल पार्ने नपार्ने पनि उनीहरूकै हातमा छ किनभने कार्यकर्ता उनीहरू नै हुन् अब हामीले भोट दिनु परेकै छ आजकल त ठाउँ ठाउँमा मान्छे भन्दा पनि फलानु पार्टीको फलानु एकचोटि भोट दिएपछि मान्छेले लेभल लाइहाल्ने चलन छ त्यहाँ फलानु पार्टीको फलानु पार्टीको भन्ने चलन छ अमेरिका मात्रै होला त्यस्तो हाम्रोमा मात्रै होला किनभने हामी इस्युमा भोट दिने चलन छैन हामी कहाँ त्यसले गर्दाखेरि यो पक्षमा चाहिँ अब यो सबै समूह चाहिँ अलिकति विशेषजनाको भएर चाहिँ तल्लो तहमा यो सचेतना अनि उहाँहरूलाई जानकारी र मूल कुरो के हुनु पऱ्यो भन्दाखेरि ती नागरिकहरू राज्यका नागरिक हुन् राज्यले त्यो जुन अवस्थामा उहाँहरू हुन्छ त्योभन्दा कमजोर अवस्थामा पार्न भएन यो चाहिँ अलिकति विश्वासको वातावरण बनाउनलाई तल्लोभन्दा तल्लो थाहाले मलाई यो काममा रोक्न सक्छ मसँग जति जमिनको जुन ठाउँको जग्गा धनी पूर्जा छ म कुनै ठाउँमा त्यो मेरो तिन बाली लाग्ने खेत होला त्यो मेरो घैया धानुब्जाउने बारी होला त्यो मेरो खरबारी होला म जहाँकै घर बनाउँछु भन्दा रोक्न सक्छ अब अहिलेको अवस्थामा चाहिँ कस्तो भने भू उपयोग अनुसार त्यसले क्लासिफाई गरेको यो यसका लागि उपयुक्त छ भनेर वैज्ञानिक तवरबाट जुन वर्गीकरण गरिएको अवस्था हुन्छ वर्गीकरण गरिएको क्षेत्रभित्र पर्छ भने त्यो भित्र उसको आफ्नो अधिकार रहन्छ तर त्यसभित्र चाहिँ नियमन गर्ने मात्रै हो <laughs> तर उसलाई व्यक्तिगत रूपमा उसको अधिकार त रहन्छ तर केवल के भने के त्यो क्षेत्र नै अर्कोमा वर्गीकरण गरेको अवस्था छ रोड भोलि सबै हिसाबमा व्यक्ति तत्कालीन पो होला तर लङ टर्म जोखिमको अवस्था होला नि त त्यो पनि त राज्यले त हिसाब गरेको होला नि त विज्ञ मार्फत त्यस कारण त्यो पक्षहरूलाई केलाएर हेर्दाखेरि चाहिँ वास्तवमा यी दुइटाको बिचको सोझो रूपमा सहज कुरो देखिँदैन तर यहाँभित्र पनि राज्यले पनि कति हदसम्म त्यो गर्ने भन्ने कुरामा एकदम चनाखो हुनुपर्ने अवस्था छ र नागरिकहरूले पनि आखिर राज्य म यही राज्यको नागरिक नै हुँ मैले अधिकार मात्रै खोज्ने होइन मेरो कर्तव्य पनि त छ नि भन्ने तर्फ पनि त सोच्नु पर्यो राज्यले पनि कर्तव्य त छ के भन्छन् भने काठमाडौँ उपत्यका जसलाई हामीले पानी हालेको कचौरा भन्यौँ हजुर होइन कुनै दिनमा पानी सुक्यो हजुर र चाहिँ हामी त्यो कचौरामा बस्ती बसायौँ हजुर आजभन्दा केही दशक अगाडिको कुरा गर्ने हो भने राजधानी कस्तो थियो तपाईँ हाम्रो मानसपटलमा आइहाल्छ त्यसरी हेर्दा यो बस्ती बसाउन लायकै ठाउँ थिएन हामीले यति धेरै घर बनायौँ त्यही भएर आज यो दिन आयो भन्छन् भूगोलका हिसाबले यस्तो हो र अहिले यथार्थमा त्यस्तै देखियो किन देखियो अब यो भित्री पक्ष त भौगोलिक पक्ष हो हु। त्यस कारण मेरो क्षेत्रभन्दा बाहिर पऱ्यो तर बाहिरी पक्ष जुन रूपमा हेर्ने हो भने यो पुरानो कुराहरू कति राम्रो रहेछ क्या जस्तो यहाँ त डोल थियो नि डोल त डोल क्षेत्र भन्ने छ अब तराईतिर जाने भने घोल भन्छन् टाढी भन्छन् होइन यहाँ पनि खेल र डोल को पक्ष थियो डोलहरू डोलहरू प्रशस्त छन् डोलहरू त खेतीपातीको लागि भनेर छोडिएकै ठाउँहरू थिए नि त हिजो त अब पछिल्लो समय अब यो मामलामा त राज्य चुकेकै हो कमजोरी भएका राज्य कमजोरी भएकै हो र नगरेको अब अचोटि त गरेका थियो नि एकचोटि त ग्रिन बेल्ट भनेर पनि ल्याएको थियो नि अर्को मैले तपाईँलाई धेरै प्रश्न सोध्ने आज मेरो आशय थियो समयले दिएन यो बस्तीको आकार बनाउँदा बस्ती यत्रो हुनुपर्छ एउटा गाउँ यत्रो हुनुपर्छ भन्ने केही तपाईँसँग स्पेसिफिक यसो हुँदा हुन्छ भन्ने केही छ त्यस्तो किसिमको खासै भेटिएन एउटा अध्ययनमा म पनि संलग्न भएको थिएँ त्यस हिसाबबाट हामीले तिनवटा यो चाहिँ आजभन्दा बाह्र वर्ष अगाडिको कुरो हो लगभग अलिकति पुरानो भइसक्यो त्यसका आँकडाहरू धेरै परिवर्तन भइसके तैपनि के गरिएको थियो भन्दाखेरि हिमाल पहाड र तराई हाम्रा जुन यी क्षेत्रहरू हुन् त्यसमा एक एकवटा जिल्लाको अध्ययन गर्दा हामीले त्यहाँ के हेऱ्यौँ भन्दाखेरि त्यहाँ बसेका बस्तीहरू विशेष गरी गाविस स्तरमा पुगेर गाविसका वडामा बस्ती बस्ती नाउँबाट हेऱ्यौँ क्या हामीले अनि कति कति घरकासम्म नाउँ दिइएको रहेछ एउटा एउटा गाउँको नाउँ भनेर बस्तीको नाउँ यो टाल यो बस्ती भनेर दिइहाल्छ त्यो हिसाबमा हेर्दाखेरि के देखियो भन्दाखेरि मोटामोटी रूपमा हिमाली क्षेत्रको बिसदेखि पच्चिस घरसम्मको चाहिँ गाउँ गाउँ भेटियो हुन त एउटा एउटा बस्ती एक्लै भट्टी भने जस्ता पनि छन् है त मोटामोटी रूपमा त्यस्तो देखियो अनि पहाडी क्षेत्रमा चाहिँ पचास देखि साठीसम्मको अलि ठुलो अलि अलि ठुलो देखियो सम्भवतः त्यही ठाउँ पनि ठुलो भयो त्यो हिसाबमा र तराई क्षेत्रमा एक सय पचास एक सय साठीसम्मको लागि बस्ती चाहिँ देखियो बस्ती उपयुक्त हुने देखियो त्यो खालको देख्दाको वैज्ञानिक चाहिँ सर्वाधिक वैज्ञानिक चाहिँ को, को, को लाग्यो त्यो त्यो हिसाबमा अनि यो त क्षेत्रगत कुरा भए त्यसो हुँदाखेरि लगभग ती ठिकै थिए त्यो त्यो ठिकै थिए अब अहिलेको परि परिस्थितिमा एउटा यसमा के परिवर्तन आउँछ भन्दाखेरि जुन बेला हामीले अध्ययन गऱ्यौँ त्यो बेला चाहिँ बाह्य स्रोतहरूको महत्त्व बस्तीका लागि बाह्य स्रोतहरूको महत्त्व अलिक कम थियो आज आज त्यो बाह्य स्रोतले जति पनि त्यो यो जीविकोपार्जन धान छ त्यो स्रोत चाहिँ बढी भएको अवस्था छ त्यस कारणले गर्दा यी अङ्क बस्तीको आकार बढाउँछ कि घटाउँछ आजको दिनमा तपाईँले भन्दाखेरिमा अब अन्तमा साथै अन्तमा छोटोमा भनिदिनुहोस् अब हामी जो बस्ती सार्ने अर्थात् बस्तीलाई पुनर्व्यवस्थापन गर्ने जो कुराकानी गरिरहेछौँ यो यो विषयमा मोटामोटी यो यो कुरामा चाहिँ ध्यान नदिउँदैन भन्ने तपाईँसँग अब मैले त अघि त्यो बस्तीका कुराहरू गर्दाखेरि चारवटा चारवटा पक्ष गरेर त्यो पाटो गरिहाल्यौँ अब अहिले चाहिँ के हेर्नु पऱ्यो भन्दा हामीलाई अहिले जुन पीडित क्षेत्र छ नि अहिलेको इमिडिएट आवश्यकता भनेको त्यतातिर हो त्यो हिसाबमा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि अब यो घटनाले गर्दाखेरि त्यो जमिनमा कहीँ दाजा फाटेको अवस्था छ कि त्यसपछि त्यो बस्तीकै नजिकमा त्यस किसिमको अवस्था छ कि छैन चरणमा पुग्नुपर्ने बाटो र बाटोघाटो लगायतका ती कुलो पैनी लगायतका कुराहरू छन् किनभने घरमा त्यो बसेर भएन ती क्षेत्रमा यस्ता किसिमको अहिलेको अवस्था एउटा छ कि छैन भन्ने कुरा अनि अलिकति पर पुग्नु पर्दाखेरि चाहिँ त्यो हिम पहिरोका कुराहरू छन् त्यसले कुनै दिन पो असर पार्ने हो कि त्यो कुराहरू हेर्नु अर्को विकल्प अर्को विकल्प सोच्नुपर्ने अवस्था आउँछ र मूलत अब अहिले चाहिँ जति पनि जे गर्छौँ हामी त्यसलाई एउटा सञ्जालभित्र जोडौँ सबभन्दा मूल कुरो चाहिँ के रहेछ त्यो सडक पनि हो सेवाको सञ्जाल पनि हो र मान्छे मान्छेको सांस्कृतिक सञ्जाल पनि हो क्या त्यो सञ्जालसँग जोड्नु पर्ने किन जरुरी पर्यो भन्दाखेरि आखिर जतिसुकै भनिए पनि दुर्गम साँच्चै दुर्गम क्षेत्र त आखिर आफैले तत्कालीन उद्धार आफू आफै ओल्लो घर पल्लो घरले गर्नु गर्नुपऱ्यो नि त अहिले के रहेछ भन्दाखेरि समाज महत्त्व ठुलो रहेछ त्यहाँ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष रहेछ भन्ने मलाई लाग्यो हस् सर हस्ध्य महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद मलाई पनि यो समय दिनुभयो धेरै धेरै धन्यवाद भी प्राध्यापक भीमप्रसाद सुवेदी आज हामीसँग हुनुहुन्थ्यो भूगोलविद हुनुहुन्छ उहाँसँगको यो सम्वाद बस्तीको संरचना बस्तीको प्रकृति बस्तीको आवश्यकता र बस्ती, बस्ती, बस्ती व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने विषय यही सम्वादसँगै महाभूकम्प अपडेट अहिलेका लागि यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई इभिन्युज टेलिभिजन नमस्कार